दार्जिलिङका सांसद राजु विष्टले आज बाग्राकोटमा शहीद मेजर दुर्गा मल्लको शालिक अनावरण गरे जसमा सांसदले आफूलाई गर्व अनुभव भएको बताएका छन् यसैबीच उनले दार्जिलिङ पहाड़ तराई डुवर्स आसाम साथै देशका विभिन्न प्रान्तका गोर्खा समुदायले देशलाई स्वतन्त्र गराउन अतुलनीय योगदान दिएको पनि बताए जसमा उनले मणिपुरबाट स्वतन्त्र सेनानी निरञ्जन छेत्री हिमाचल प्रदेशका क्याप्टन रामसिंह ठकुरी खरसाङकी हेलेन लेप्चा दार्जिलिङका दलबहादुर गिरी गागाछिरिङ डुक्पा कृष्णबहादुर मुखिया साथै अन्य कैयौँ सामेल रहेको बताए